संक्रमणकै बीच निषेधाज्ञा खुकुलो पार्ने तयारी तीन देशमा नियमित उडानको अनुमति दरबार हत्याकाण्डको बिस वर्ष घटना अझै रहस्य र शङ्काकै घेरामा सत्तरी प्रतिशत उद्योग व्यवसाय कोरोनाबाट प्रभावित सरकारी गाडी लिएर डेटिङमा स्वयम्भू पुग्ने व्यक्तिको परिचय खुल्यो के होला कारवाही निषेधाज्ञाको मौकामा व्यापारीको रजाई सर्वसाधारण चिन्तित नियमनकारी निकाय मौन परीक्षण कम गरेर कोरोना संक्रमितको संख्या घटाउँदै मन्त्रालय सशस्त्र पुरानो कमिटी बिउताउन ओली तयार चौधरीमाथि लगाएको मुद्दा फिर्ता गर्न पहल गर्ने उपत्यकाको निषेधाज्ञा खाद्य पसल र पूर्वाधार निर्माण सार्वजनिक गाडी नचल्ने त्रैमासिक र अर्धवार्षिक परीक्षाको आधारमा वार्षिक नतिजा प्रकाशन चिनिया खोप पच्चिस साठीदेखि चौसठी वर्षका नागरिकलाई दिइने उपेन्द्र यादवलाई निष्कासन गर्न महन्त ठाकुर पक्षको निर्णय अस्थायी मेनकाजी जसले ब्रिटिस सपना त्यागेर लोक संस्कृतिमा जीवन बिताएका थिए ललितपुरका सिडिओ भन्छन् पुस्तक पसल खोल्ने तयारी छैन कोरोनाको अर्को घाउ भारतमा बढ्दै अभिभावक बिन बालबालिका खोप बिहिबार सबै प्रदेशमा प्रदेश पठाइने प्रदेश चौधरी उद्योग ग्रामको बियर प्लान्टमा आग लागि विश्वकी ठूलो मासु प्रशोधन कम्पनीमा साइबर आक्रमण भैँसीमा भ्याकुते रोगको प्रकोप धमाधम भैँसी मर्न थालेपछि किसान चिन्तित निर्धन उत्थान लघुवित्तको लिलामी शेयरमा भोलि आवेदन दिने अन्तिम दिन आज प्रतितुला कतिमा हुँदैछ सुनसादीको कारोबार घन्टोसम्म इन्टरनेट गेममा झुम्मिने बालबालिकाका कारण चिन्तामा अभिभावक लगायतका दिनभरिका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई कुन ठाउँ कुन देश र कुन जिल्लाबाट यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ र कस्तो लाग्दैछ कमेन्टमा जानकारी गराउन पनि नबिर्सिनुहोला समाचारको सुरुमा निषेधाज्ञाको प्रसङ्ग काठमाडौँ एक्काइस कतिदेखि खाद्यान्न विकृत र पूर्वाधार निर्माण कार्य खुला गरिने भएको छ काठमाडौँ उपत्यकामा तीनवटै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले खाद्यान्न बिक्रीको लागि मात्रै किराना पसल र डिपार्टमेन्टल स्टोर पनि खोल्न दिने निर्णय गरेको छ भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले अब थपिने निषेधाज्ञामा खाद्यान्न बिक्रीको लागि किराना पसल र डिपार्टमेन्टल स्टोर खोल्न दिने तयारी गरिएको जानकारी दिएका छन् बैठकले एक साता निषेधाज्ञा थप्ने तयारी समेत गरेको छ भट्टराईका अनुसार काठमाडौँ उपत्यकामा पूर्वाधार निर्माण पनि खुला गरिने भएको छ सा, निर्माण सामग्री ओसार्नको लागि भने रातिको समय तोकिएको छ अब थप गरिने निषेधाज्ञामा पनि सार्वजनिक र निजी सवारी भने नखुल्ने भएको छ भट्टुवाईले अहिले नै सार्वजनिक सवारी खोल्ने विषयमा छलफल नै नभएको जानकारी दिएका छन् निजी सवारीको हकमा पनि अत्यावश्यक कामबाहेक हिँड्डुलमा प्रतिबन्ध लगाइएको भट्टुवाईले जानकारी दिएका छन् सङ्क्रमण बढ्ने डरले आन्तरिक हवाई उडान पनि बन्द गरिएको छ त्यसै गरी नेपालको इतिहासमा काल कालरात्रिका रूपमा चर्चित दरबार हत्याकाण्ड भएको बिस वर्ष पुगेको छ तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्य लगायत राजपरिवारका दस सदस्यले ज्यान गुमाउनु परेको दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गते शुक्रबारको दिन त्यो घटना अझै रहस्यमय बन्दै गएको छ राजा वीरेन्द्रसहित रानी ऐश्वर्य राज्यलक्ष्मी छोरा युवराज दिपेन्द्र छोरा राजकुमार निराजन र छोरी राजकुमारी श्रुति मारिएका थिए तत्कालीन जनप्रिय राजा वीरेन्द्रको निधन भएपछि अस्पतालमा अचेत अवस्थामै रहेका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो जेठ बाइसमा उनको पनि मृत्यु भएको घोषणा गरिएसँगै वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र राजा बनेका थिए हत्याकाण्डको सात वर्षपछि दुई हजार पैँसठी जेठ पन्ध्र गते राजतन्त्रको समाप्ति भई गणतन्त्रको उदय भयो उच्च सैन्य घेराभित्र रहेको नारायण दरबारमा भएको हत्याकाण्डको रहस्य अहिलेसम्म खोल्न सकेको छैन तत्कालीन सभामुख तारानाथ राणाभाट र प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय मिलित उच्च स्तरीय छानबिन समितिले सो घटनाको दोषी दिपेन्द्रलाई देखाई प्रतिवेदन सार्वजनिक गरेको थियो सो समितिले घटनासँग जोडिएका पात्रहरूको बयानलाई आधार बनाएर प्रतिवेदन तयार पारेको थियो तर त्यो प्रतिवेदन प्रति आम जनताको विश्वास लागेन र घटना अझै शङ्काकै घेरामा रहेको छ सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पन्ध्र हजार पचपन्न जनाको पिसिआर परीक्षण गरिएको छ सा। गत एक साताको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कलाई निहाल्दा पिसिआर परीक्षणको संख्या नै घट्दो क्रम भएको जानकारी गराइएको छ संक्रमितको संख्या कम भएको कुरा स्वास्थ्य कर्मीहरूको भनाइ छ संक्रमितहरूको संख्या उच्च स्तरमै रहेको र कुल परीक्षणको तीसदेखि पैँतिस प्रतिशतमा अझै संक्रमण पुष्टि भइरहेको तथ्याङ्कले देखाएको छ अवस्थामा कोरोना संक्रमण घट्यो भन्नु नागरिकलाई झुक्याउने जनाएको सरकारी र महामारीका कारण जारी निषेधाज्ञाको समयमा पनि गाडीमा युवती लिएर स्वयम्बु डाँडामा डेटिङ जाने व्यक्तिको परिचय खुलेको छ गृह मन्त्रालयका एक अधिकारीका अनुसार गत आइतबार बिहान प्रदेश नम्बर तिन तिन जिरो उनपचास बाइस नम्बरको सरकारी गाडीमा युवती लिएर स्वयम्भूमा पुगी सार्वजनिक स्थलमा अस्वभाविक गतिविधि देखाउन व्यस्त शहरी विकास मन्त्रालय अन्तर्गतको नयाँ सहर आयोजनाका निर्देशक रोशन श्रेष्ठ रहेको खोलेको हो सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र तस्विरमा अनुहार प्रश्न नखोले पनि गाडी नम्बरका आधारमा उनको परिचय खोलेको हो आइतबार बिहान करिब एघार बजेको समयमा सेतो नम्बर प्लेटको सरकारी गाडीमा युवती लिएर उनी स्वयम्भू डाँडामा पुगी डेटिङमा मस्त रहेको तस्विर तथा भिडियो सार्वजनिक भएको थियो जोडी उक्त हरकत पछि पत्रकार भण्डारीले उनीहरूलाई सरकारी गाडी लिएर लप गर्न आउनु भएको रहेछ भनेर प्रश्न गरेपछि उठेर उनीहरू हतार हतार दौडिए र तत्कालै गाडी स्टार्ट गरेर भागेका थिए यस विषयमा थप अनुसन्धान भइरहेको र रा सत्य तथ्य बुझेर सरकारी गाडी दुरुपयोग गर्दै सार्वजनिक स्थलमा अस्वभाविक हरकत गर्नेलाई कार्यवाही गरिने गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले बताएका छन् दर्शक यो डेटिङ काण्डको विषयमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला

साथ टिकटकबाट आएको पैसाले उनले सहयोग गरेकी हुन् लाइभ बस्ता फ्यानहरूले गिफ्ट पठाउनु हुन्छ लाइभ बस्ता फ्यानहरूले गिफ्ट पठाउनु हुन्छ सोही गिफ्ट मैले दर्शकहरूलाई सहयोग गरेकी हुन् लकडाउनमा अगाडिसम्म म्युजिक भिडियोमा दिनौ व्यस्त हुने गरिमाले आफूले सहयोग सकेको सहयोग गर्ने पनि बताएकी छन् त्यसै गरी सरकारले चीन कतार दोहा टुर्कीको स्थान बोलमा नियमित उडान गर्ने अनुमति दिएसँगै ती कम्पनीको उडान तालिका तयार भएको छ नेपाल उड्डयन प्राधिकरणले स्थान बोल दोहा उडानका लागि नियमित उडानको तालिका तयार गरेको छ भोलि अर्थात् बिहिबारदेखि टुर्किस एयरलाइन्सले नियमित उडान सुरु गर्दैछ भने कतार एयरलाइन्सले आगामी शुक्रबार सोमबारदेखि काठमाडौँ दुहा उडान गर्ने समय तालिका सार्वजनिक छ गरेकोस एयरलाइन्सको विमान बिहान नौ बजे नेपाल आउने र सोही दिनको बिहान बजे नै फर्कने तालिका तयार भएको पनि उनले बताएका छन् तर तीन देश मध्ये दे चीन तर्फको उडानका लागि चिनिया एयरलाइन्स र नेपालको निजी विमान कम्पनी हिमालयन एयरलाइन्सले हालसम्म काठमाडौँ चीन उडानका लागि आवेदन दिएका छैनन् त्यसै गरी जिल्लाका व्यापारीहरूले दैनिक उपभोग्य वस्तु तथा खाद्यान्नको मूल्य वृद्धि गराएका छन् विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड नाइन्टिन भाइरसको दोस्रो भेरिएन्टको संक्रमण दिनानुदिन बढ्दै गएको मौका छोपी जिल्लाका व्यापारीहरूले दैनिक उपभोग्य वस्तुको मूल्य बढाएका हुन् जिल्ला प्रशासन कार्यालय सरलाई कोभिड नाइन्टिन संक्रमण नियन्त्रण गरी सामुदायिक स्तरमा फैलिन नदिन जिल्लाभरि निषेधाज्ञा जारी गरेसँगै जिल्लाका व्यापारीहरूले आफू खुसी खाद्यान्न सहित अन्य दैनिक उपभोग्य वस्तुमा कृत्रिम मूल्य वृद्धि गरेका हुन् दिनभरको कमाईले साँझ बिहान हातमुख छोड्ने सर्वसाधारण कृत्रिम मूल्य वृद्धिबाट सबैभन्दा बढी मारमा परेको स्थानीय जानकार उमा सिंह शाहले बताउनु थोक व्यापारीहरूले नै सामानको मूल्य बढाएपछि बाध्य भएर आफूहरूले पनि मूल्य बढाएको तथा खुद्रा व्यवसायहरूले बताउँदै आएका छन् बजारमा अहिले चामल दाल चना मटर खानेतेल प्याकिङ गरिएका खाद्य वस्तुहरूमा मूल्य वृद्धि भएको छ निषेधाज्ञा अघि थोक व्यापारीले प्रति कार्टुन दुई हजार चार सय पचासमा दिँदै आएको सनफ्लावर खानेतेल अहिले प्रति कार्टुनमा रोक सयले बढाएर दुई हजार बिक्री गर्ने गरेको लालबन्दीका खुद्रा व्यापारी जोगिन्द्र महत्तोले बताउनु भएको छ त्यसै गरी आन्तरिक विवादमा रुमलिएको नेकपा हिमालयभित्र विवाद मिलाउन दोस्रो तहका नेता सक्रिय भएका बेला अध्यक्ष केपी शर्मा ओलीले नौ मधी महाधिवेशनबाट निर्वाचित कमिटी सशर्त बिउताउन तयार भएका छन् माधव नेपाल समूहले विपक्षी दलका नेता शेरबहादुर देववालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिए नौ मधी महाधिवेशनबाट निर्वाचित कमिटी बेउताई पार्टी दुई हजार पचहत्तर जेठ दुई गतिको अवस्थामा फर्किएको घोषणा गर्न ओली सहमत भएको एमाले उच्च स्रोतले जानकारी दिएको छ विवाद मिलाउन सक्रिय आफू पक्ष नेताहरूसँग ओलीले आफू पार्टीलाई दुई हजार पचहत्तर जेठ दुईको अवस्थामा फर्काउन तयार रहेको र त्यसका लागि नेपाल समूह पार्टीमै रहने विषयमा विश्वासिलो आधार बन्नुपर्ने बताएका छन् त्यसै गरी ब्राजिलमा अव्यवस्थित विश्वकै ठूलो मासु प्रशोधन कम्पनीमा साइबर आक्रमण भएको छ मासु प्रशोधन तथा आपूर्ति कम्पनी जेबिएसको कम्प्युटर नेटवर्क उच्च स्तरको साइबर आक्रमणको निशानामा परेको थियो आक्रमणका कारण अस्ट्रेलिया क्यानाडा र अमेरिकामा केही समय काम रोकिएको र हजारौं कामदार प्रभावित भएको उल्लेख गरिएको छ अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले रुसमा रहेका अपराधिक समूहबाट साइबर आक्रमण भएको हुन सक्ने बताएका छन् जेबिएसमा भएको साइबर आक्रमणका कारण मासुको अभाव हुन सक्ने वा मूल्य बढ्न सक्ने सम्भावना रहेको छ त्यसैकी सरकार र थरुहट थारुवान संयुक्त सङ्घर्ष समिति बीच छ हुँदै सहमति भएको छ सरकार र थारू कल्याणकारी सभा थारूहट थारू अनसङ्घर्ष समितिबीच भएको वार्ताका क्रममा छ बुद्धि सहमति भएको हो सरकार र समितिबीच जेलमा रहेका सांसद रेशम चौधरीमाथि लगाएको मुद्दा फिर्ता लिने सहमति भएको हो सहमति अनुसार चौधरीको रिहाईका लागि कानुन सम्मत रूपमा पहल गर्न सक्ने सहमति समेत भएको छ संविधानमा उल्लेखित व्यवस्था र अदालतको फैसला अनुसार राज्यका हरेक तह र तब्कामा थारूहरूको आरक्षणको व्यवस्था तथा सबै खाले थारू समुदायको बारेमा संविधान अनुरूपको व्याख्या र व्यवस्था कायम गरिने भएको छ त्यसै गरी जाजरकोट रुकुम पश्चिमका स्थानीय तहले आन्तरिक मूल्याङ्कन गरेर नतिजा प्रकाशनको तयारी गरिरहेका छन् सामुदायिक तथा निजी विद्यालय बन्द भएको लामो समय भइसकेको र नयाँ शैक्षिक सुर। सत्र सुरु हुने समय पनि भइसकेको भन्दै यस्तो तयारी गरिएको हो कोरोना भाइरसको दोस्रो भेरिएन्ट सुरु हुनुभन्दा अघिसम्म सबै स्थानीय तहमा नियमित पठन पाचन भइरहेको थियो जिल्लाका सबै स्थानीय तहका अधिकांश विद्यालयहरूले करिब असी पाठ पढाएको बताएका छन् नलगाड नगरपालिकाले शैक्षिक सत्र दुई हजार सतहत्तरमा सञ्चालित त्रैमासिक र अर्धवार्षिक परीक्षाको नतिजा तथा निरन्तर विद्यार्थी मूल्याङ्कनका आधारमा नतिजा तयार पारि सार्वजनिक गर्न मातहत्का विद्यार्थीहरूलाई भनेको छ त्यसै गरी निर्धन उत्थान लघुवित्तले जेठ तेह्र गतिदेखि लिलामीमा ल्याएको एक लाख पाँच हजार पाँच सय बयानब्बे किता संस्थापक सेयरमा आवेदन दिने भोलि अन्तिम दिन हो आवेदकले भोलि जेठ बिस गतिसम्ममा सेयरको न्यूनतम मूल्य प्रति किता पाँच सय पचास रुपियाँ तोकिएको हुँदा सोसो मूल्यमा बढी मूल्य अङ्कित गरी बोलक बोल गर्न सक्ने कम्पनीले जनाएको छ आवेदकले बोलपत्र पेश गर्दा न्यूनतम दुई हजारदेखि अधिकतम सम्पूर्ण किताको लागि आवेदन दिन सक्नेछन् सेयरको बिक्री वितरण एनआइबिएल एस क्यापिटल्सले गर्ने भएको छ कोरोना संक्रमणको जोखिमका कारण प्रशासनले निषेधाज्ञा जारी गरेका कारण घरमै गर बसिरहँदा बालबालिकामा इन्टरनेट गेमको लत बस्दै गएपछि उनीहरू एकान्तमा बस्न मन पराउने तथा अलग्गै कोठामा जालजोका लगाएर बन्द कोठामा घन्टौँसम्म मोबाइल गेममा झुन्डिरहँदा अभिभावकहरूमा चिन्ता बढ्दै गएको हो दर्शकबिन तपाईँका साना नानी बाबुहरू पनि यस्तै गर्छन् र उनीहरूलाई कसरी सम्झाउनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला त्यसै गरी चिनले अनुदानमा दिएको कोभिड नाइन्टिन विरुद्धको बेरुसेल खोप जेठ पच्चिस गतेदेखि ज्येष्ठ नागरिकलाई दिने भएको छ त्यस प्रकार साठीदेखि चौसठी वर्ष उमेर समूहका नागरिकलाई बेरुसेल खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन् उनले भने चिनबाट प्राप्त हुने दस डोज खोपले उमेर समूहका नागरिकलाई लगभग पुग्ने विश्वास गरेका छन् चिनले अनुदानमा दिएको दस लाखमध्ये नौ लाख डोज नेपाल आइपुगिसकेको छ भने बाँकी एक लाख डोज भोलि बुधबार काठमाडौँ आइपुग्नेछ मन्त्रालयका अनुसार साठीदेखि चौसठी वर्षका नागरिकहरूको सङ्ख्या आठ लाख चौन्न हजार छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलका अनुसार भेरोसेल खोप लगाउन जाँदा नागरिकता वा उमेर खोल्ने कुनै पनि सरकारी कागजात वा वडा कार्यालयहरूले दिएको सिफारिस अनिवार्य गरिएको छ त्यसै गरी बाँकीमा किसानले पालेका भैँसीमा भ्याकुते रोगको प्रकोप देखिएको छ रोगको सङ्क्रमणबाट धमाधम भैँसी मर्न थालेपछि किसान चिन्तित बनेका छन् साप्ती सोनारी गाउँपालिका साथ स्थित खल्ला झगडिया गाउँमा किसानले पाल्दै आएका भैँसी केही दिन अघिदेखि बिरामी पर्नासाथ मर्न थालेपछि भेटेरिनरी अस्पताल तथा पशु सेवा रोग विशेषज्ञ केन्द्र नेपालगञ्जबाट घटिएको पशु चिकित्सकको टोलीले व्याकुते रोगको पहिचान गरेको थियो रोग पत्ता लागेपछि राप्ती सोनारी छ र सातमा पर्ने फतेपुर क्षेत्रका छ सय पशुलाई भ्याकुत्ते खोप विरुद्धको खोप दिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बाँकेका प्रमुख कमला अधिकारीले जानकारी दिएकी छन् त्यसै गरी जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्षले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ यादव पक्षबाट ठाकुर सहित चार नेतालाई निष्कासनको निर्णय केही घण्टा अगाडि गरेका थिए लगत ठाकुर पक्षको बैठकबाट यादवलाई निष्कासन गर्ने तयारी भइरहेको थियो उपेन्द्र यादवले निष्कासन गर्ने निर्णय भएको छ जसपाका नेता केशव झाले अनलाइन खबरसँग भने दुवै पक्षले एक अर्कालाई पार्टी निर्णय विपरीत लागेको आरोप लगाएका छन् त्यसै गरी ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी डोण्डी प्रसाद निरौलाले अब थप हुने निषेधाज्ञामा पुस्तक पसल खोल्ने तयारी नरहेको स्पष्ट पारेका छन् सामाजिक सञ्जालमा पुस्तक पसल र स्टेसनरी खोल्ने तयारी भएको विषय चर्चामा आइरहेपछि निरोलाले पुस्तक पसल खोल्ने तयारी नभएको स्पष्ट पारेका हुन् काठमाडौँमा जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र डिसिसीएमसीको बैठकमा सो विषयमा कुरा उठेपछि पुस्तक पसल खोल्ने विषयले चर्चा पाएको थियो यद्यपि काठमाडौँ प्रशासनका अधिकारीहरूले पनि पुस्तक पसल खोल्ने तयारी नगरेको स्पष्ट पारेका छन् त्यसै अब अर्को समाचार आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ मङ्गलबार चौरानब्बे हजार पाँच सय रुपियाँमा कारोबार भएको छापावलो सुनको मूल्य आज पनि सोही मूल्यमा कायम भएको हो त्यस्तै आज तेजाबी सुनको प्रतितुला चौरानब्बे हजार रुपियाँमा कारोबार भइरहेको छ चाँदीको मूल्य भने आज दस रुपियाँले घटेको छ महासङ्घका अनुसार आज चाँदी प्रतितुला तेह्र सय साठी कारोबार भइरहेको छ अफ दर्शक प्रेन्ट आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला तपाईँको आजको दिन शुभ बितोस्